म लडेको मात्र हुँ मरेको होइन मरेछु भने पनि यात्रा अगाडि बढ्छ मैले बारम्बार भन्दै आएको छु मैले गर्जन छोडेको छैन म गर्जन छोड्ने वाला पनि छैन आगोको एउटा स्वभाव हुन्छ त्यो बोल्छ नचलाउनु होला मैले बारम्बार भन्दै आएको छु यसभन्दा अगाडि नबुझेको भन्दा बुझाएर सुन्ने गरी घन्टीको आवाज बजाउने सम्म दिनको प्रतीक्षा गर्छु छ महिनामा 20 जना जान्छन् भने 5 वर्षमा संसद केवल राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र पनि हुन सक्नेछ मैले यो सपना देखेको छु जब उपयुक्त समय आउनेछ त्यतिखेर देशको भविष्यको फैसला नेपाली जनताले गर्नेछन् मतपत्रमा ड्याम ड्याम छाप हालेर गर्नेछन् म त्यो दिनको प्रतीक्षा गर्दैछु म धैर्यवान भएर फिर न तपाईँको झुक्न दिन्छु न आफ्नो झुकाउँछु न यो देशको झुक्न दिन्छु कहीँ कतै त्यो तलमाथि हुने छैन जस जसले घन्टीको आवाज सुन्नु भएन सबको कानसम्म चितवन दुईले अब उपनिर्वाचनमा त्यो घन्टीको आवाज बजाउनेछ मलाई विश्वास छ यो पृथ्वीमा सबैभन्दा बढी मलामी कमाउने मान्छे को हो भन्दा मेरो नाम लेखियोस् म त्यसका लागि काम गर्नेछु नडराइकन नहल्लिकन अविचलित काम गर्नेछु म आफ्नो हिम्मत र हौसलालाई सगरमाथा भन्दा पनि माथि पुर्याएर आएको छु फेरि देशमा आम चुनाव हुनेछ र हरेक निर्वाचन क्षेत्रमा उठेका घन्टी बाहकहरूले यो देशमा चुनाव जित्नेछ र नेपालको संसदमा त्यस्ता मान्छेहरू जानेछन् जसले यो देशको भ्रष्टाचारको ज्वरो उठेर सदाका लागि फ्याँक्नेछ मलाई थाहा छ यो देशमा भ्रष्टाचारको जालो कहाँ गएर अड्किएको छ त्यसै गृह मन्त्रालय छानेका होइनौँ त्यसै गृह मन्त्रालयबाट निकालिएका पनि होइनौँ नेपाली जनताको मतका अगाडि नेपाली जनताको फैसलाका अगाडि कुनै फैसलाले काम गर्ने छैन बस समयको प्रतीक्षा मात्र गर्नुपर्नेछ हिजो तपाईँले मलाई आगो सल्काउनु भएको छ मैले आज तपाईँलाई यो सपना सल्काइदिएको छु आउनुहोस् सल्किएको यो सपना र सल्किएको यो आगो मिलाएर यो देश परिवर्तन गरौँ म नडराइकन नझुकिकन नलत्रिकन तयार भएर आएको छु चितवन तयार छ यदि चितवन तयार छ भने यो दुनियाँको कुनै शक्तिले अब हामीलाई रोक्न सक्दैन सबको जय होस् किसानको जय होस् मैले आफ्नो मन खोलेर तपाईँहरूसँग आज कुराकानी गरेँ किनकि आफ्नो मन खोल्ने भनेको घरमा हो यो मेरो घर हो यो चितवन जसले मेरो लागि दुःख पाएको छ यो चितवन जसले मेरो अन्यायमा आवाज उठाएको छ कहिलेकाहीँ त लाग्छ मैले चितवनलाई कति दुःख दिएको होला कहिले अनेक मुद्दा पर्छ यहीँका मान्छेहरू लाठी मुङ्ग्री खान्छन् अश्रु ग्यास खान्छन् कहिले म चुनाव लड्न भनेर आउँछु यहीँका मान्छेहरू जिन्दाबाद मुर्दाबादको नारामा लाग्न विवश हुन्छन् यहाँका मानिसहरू दौडन्छन् घाम पानी नभनी फेरि अर्को घटना भएको छ फेरि पनि चुनाव उठ्नुपर्छ होला अनि म सोध्छु कहिलेकाहीँ मैले चितवनलाई असाध्यै धेरै दुःख दिएँ कि म कतै यो यात्रामा विश्राम लिउँ कि भनेर कहिलेकाहीँ मनमा झिनो सोच आउँछ अनि फेरि आँट आउँछ र सोध्छु होइन परिवर्तनको सुरुवात काहीँ न काहीँबाट हुनुपर्दछ यो मुलुक परिवर्तनको सङ्केत हो मैले गर्जन छोडेको छैन म गर्जन छोड्नेवाला पनि छैन आगोको एउटा स्वभाव हुन्छ त्यो बोल्छ नचलाउनु होला मैले बारम्बार भन्दै आएको थिएँ चुनावमा जानु अगाडि पनि भनेको थिएँ आगोलाई चलाउने जिस्काउने काम नगर्नु होला यो आगो मैले आफ्नो व्यक्तिगत ताप र रागका लागि आफूभित्र सल्काएको आगो होइन वर्षौँसम्म उत्पीडनमा परेका दुःखमा परेका हेपाइमा परेका अन्यायमा विभेदमा परेका नागरिकहरूबाट लिएको आफ्नो शरीरमा लगाएको आगो हो यो आगो त्यतिखेर मात्र मिल्छ जब नेपालको संविधानले नेपाली जनतालाई लेखेर गरेको वाचा पुरा हुन्छ तब मात्र यो आगो निल्छ भनेर निस्किएको हुँ मलाई त्यो आगो लगाइदिनु हुने आदरणीय मेरा चितवनवासीहरूलाई मेरो नमन छ मेरो नमस्कार छ मेरो सेवा ढोग छ तपाईँहरूले नै मलाई यो जीवन दिनुभएको हो र यो जीवन तपाईँबाट सुरु गरेर यो देश र यस देशका जनताको हितमा रगतको एउटा थोपो मात्र बाँकी रहँदा पनि लडिरहनेछु कसैसँग नजुकी कसैसँग नडराई कसैसँग नहत्कचाइसँग अगाडि बढ्नेछु यो बाचा यहाँ उभिएर फेरि गर्न पाउँदा मेरो छाती गर्वले ठुलो भएको छ खिर हिजो पनि भनेको थिएँ खिर न तपाईँको झुक्न दिन्छु न आफ्नो झुकाउँछु न यो देशको झुक्न दिन्छु कहीँ कतै त्यो तलमाथि हुने छैन त्यसैले निर्भीक भएर निडर भएर जनताको मुद्दामा अगाडि बसेका छौँ तपाईँले जिताएर पठाउनु भएको माननीय हरि ढकालले त्यो आगो यहाँ भर्खर प्रस्तुत गर्नुभएको छ हो यस्तै सांसदहरूले हामीले संसद भवन भर्न खोजेका हौँ मात्र 6 महिनाको अवधिमा हामीले असार 7 सुरु गरेको अभियान पुस 7 पुग्दाखेरि
20 जना सांसदलाई शपथ ग्रहण गराउन हामी सफल भयौं। अब आउने चुनावमा 100 भन्दा कम मान्छे लिएर जाने सुविधा हामीलाई छैन, भइआयो कोही बात छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरु, तपाईहरुसँग भन्नु पर्ने गर्ने पर्ने कुराहरु धेरै थियो। हामीले संसदमा बसेर होस् या मन्त्रालयमा बसेर होस् कहिले पनि तपाईलाई हात हुने काम गरेका छैनौ। मलाई याद छ छोटो समयको गृह मन्त्रालयको बसाइमा वर्षौं देखि अलपत्र परेका आपतमा परेका र धाउँदा धाउँदा घुडा नै फुटेका कयौं चप्पल चुडिएका कयौं जुत्ता फाटेका आमा बुवाहरु आउनुभयो। 12 वर्षसम्म धाउँदा धाउँदा नभएको कामलाई हामीले 12 मिनेटमा समापन गरेर पठाएका छौं। आज गर्म छ, त्यहाँ थिति बसालले कामको सुरुवात भएको छ। यो सुरुवात हो, हाम्रो सुरुवात भनेको नेपाली राजनीतिलाई शुद्ध बनाएर नेपाली जनतामा समर्पित गर्ने एउटा कामको सुरुवात हो। त्यो सुरुवात हामीले गरिसकेका छौं। आज नेपालको संघीय संसदमा उपस्थित भएका हाम्रा होनहार सांसदहरुको आवाज सुन्नु होला। उनको आवाजमा तपाईको आवाज पाउनु हुने छ। उनको आवाज भित्र तपाईले सुन्दै आउनु भएका कर्कश र सुन्न मन नलाग्ने झर्को लाग्ने चीजहरु छैनन्, अलिकति चर्का छन्, तर तपाईको आवाज बोल्नका लागि तयार भएर बसेका छन्। यो सुरुवात हो। हामीले पहिले भनेका थियौं कि घण्टी अब बज्न थालेको छ, हामीले घण्टीको आवाज बजाउन सुरु गर्यौं। यो घण्टीको आवाज त्यति ठूलो हैनछ होला तर नआत्तिनु होला। चितवन 2 मा फेरि उपनिर्वाचन हुनेछ। जस जसले घण्टीको आवाज सुन्नु भएन सबको कानसम्म चितवन 2 ले अब उपनिर्वाचनमा त्यो घण्टीको आवाज बजाउनेछ, मलाई विश्वास छ। र त्यो आवाज बोकेर हामी फेरि संसदमा पुग्ने छौं, हामी फेरि तपाईको मुद्दा बोकेर अगाडि पुग्ने छौं। आज किसानका मुद्दाहरु यहाँ चलिरहँदा हामीले भनेका थियौं जबसम्म यो देश खाद्य सुरक्षित हुँदैन तबसम्म यो देश सुरक्षित रहँदैन। त्यसकारणले देशको सुरक्षा खोज्ने हो भने देशलाई खाद्य सुरक्षित बनाऊ भनेर हामीले बारम्बार भनिरहेका थियौं। अर्को पटक यदि हामी सरकारमा जाने भयौं भने हामी कृषि मन्त्रालयको पनि माग गर्ने छौं। वर्षौंदेखि अड्किएको किसानको घाटीमा अड्काइएको माछाको काँडालाई राष्ट्रिय स्वतन्त्र पार्टीले थोरै समयभित्र निकालेर देखाउनेछ। म यहाँहरूलाई बाचा गर्न चाहन्छु, यी समस्याहरु हामीले थाहा नपाएका समस्याहरु होइनन्, हामीले नबुझेका समस्याहरु होइनन्, तर त्यसै समस्यालाई आफ्नो दुहुनो बनाएर त्यही समस्या भित्र बसेर तिनै समस्याको वरपर बसेर यो मुलुकको ढुकुटी लुट्न बसेकाहरुलाई हामीले चिनेका थियौं र चिनेकाहरुलाई क्रमशः कारबाहीको दायरामा ल्याउन सुरु गरेका थियौं। पार्टीले केही बेर अगाडि यही मञ्चबाट एकजना किसान दाजुभाइले यहाँ भन्नुभयो कि गृह मन्त्रालय सम्हालेको 24 घण्टामा हामीले अवैध रूपमा आएका माछा लाई रोक्न पनि त कस्तो कदम चाल्यौ। त्यस्ता थुप्रै कदमहरुको निरन्तर चालिरहेको थियो, सायद त्यही छनक या गन्ध पाएर होला अहिले हामी धेरै कारणले गर्दा चौतर भिडियोमा परेका छौं। तर केही पनि छैन, मैले पहिला पनि भनेको थिएँ, म अहिले पनि आफूले भनेको कुरा बिर्सिएको छैन र कहिले पनि बिर्सिन्न कि एक पटक आम जनताको मन जितिसकेपछि जित्न बाँकी केही पनि रहदैन। त्यो जित हामीले प्राप्त गरिसकेका छौं, एक पटकको लागि होइन सदाका लागि। जबसम्म सत्कर्म गरिरहन्छौँ, जबसम्म जनताको आवाज बोलिरहन्छौँ, तबसम्म हामीलाई हार्नु पर्ने छैन। त्यसकारणले मैले भनेको थिएँ नाली सफा गर्न गएको छु, अलिअलि फोहोर लाग्ला, केही समयका लागि त्यो नालीमा वर्षौँ डुबेको मान्छे र नाली सफा गर्न गएको म तपाईँको छोरो उस्तै देखिन सक्छु। तपाईँले विवेक प्रयोग गर्नुहोला कि यो नाली सफा गर्न गएको मान्छे हो कि नाली सफा गर्न गएको मान्छे हो। त्यो जिम्मा मैले तपाईँलाई दिएको छु, म आज त्यो भनाइमा अडिग छु। आजसम्म एउटा मान्छेले भन्न सकोस् कि यसले हिजो संसार कर्ममा रहँदा यसरी बेइमान गरेको थियो, आजसम्म हिजो संसार कर्मीका रूपमा जनताको मुद्दा उठाउँदा यसले यस्तो नचाहिने काम गरेको थियो भनेर सप्रमाण कसैले भन्न सकोस् र मन्त्रालयभित्र टेकेर निसुन जेलसम्म पनि यसले एउटा काम गलत गरेको छ भनेर कसैले औँला उठाएर भन्न मात्र सकोस्, त्यो दिन म यो चितवन टेक्दिनँ भनेर चुनावमा उठ्ने त कुरै छोडिदिनुहोस्। म आफ्नै नजरबाट गिरेर बाहिर निस्कनेछु। मलाई कसले आफ्नो नजरमा कुन कुन समयमा कुन कुन स्वार्थले गिराउँछ खसाउँछ मलाई त्यसमा सरोकार छैन। तर जुन दिन मान्छे आफ्नो नजरबाट खस्छ त्यसपछि ऊ कहिल्यै पनि उठ्न सक्दैन र मलाई विश्वास गर्नुहोस्, मैले आफ्नो नजरबाट खस्ने र तपाईँको नजरबाट खस्ने एउटा पनि कुकर्म गरेको छैन र यो जीवनभरि गर्दिनँ। म आफ्ना भगवान् सरहका आमा बुवा मतदाताहरूको माझमा आज उभिएर
यही गर्जनका साथ बोल्न सक्ने सामर्थ्य राखेको छु र जीवन पर्यन्त यो गर्जन राख्ने सामर्थ्य राख्छु किनकि म यो बाटोलाई सत्कर्मको बाटो बनाएर हिँडिरहेको छु म गलत केही पनि काम गर्दिन भनेर यहाँ यो माटोमा उभिएर यो देव भूमिमा उभिएर कसम खाएको मान्छे हुँ आफ्नो कसमको एक एक शब्द खेर फाल्दिन अब बाँकी रह्यो आजको अन्तरक्रियाको कार्यक्रम साथीहरूलाई म यस्ता अन्तरक्रिया कार्यक्रमहरू अझ बढी प्रभावकारी बनाउन अनुरोध गर्न चाहन्छु किसानका कुराहरू सुनेर मात्र हुँदैन गर्नु पनि पर्ने हुन्छ काम गर्नको निमित्त कहाँ कहाँ समस्याहरू छन् ती समस्याहरू समाधान गर्नको निमित्त अग्रसर हुनुपर्ने हुन्छ आगामी दिनमा यस्ता कार्यक्रमहरू गर्दाखेरि सरकारवालाहरू निकायलाई आमने सामने राख्ने त्यस्ता कार्यक्रममा म आफै पनि उपस्थित हुनेछु मलाई प्रमुख अतिथि बनाइराख्नु पर्दैन एउटा सहभागी मात्र बनाएर राख्नुहोला तपाईँको समस्या पनि लिएर आउनुहोला समाधान गर्ने निकायहरूलाई पनि यहीँ राख्नुहोला त्यही मञ्चमा बसेर त्यही समस्याको समाधान गर्न सकिनछु भने म भोट माग्न आउँदिनँ म तपाईँलाई ग्यारेन्टीका साथ भन्न चाहन्छु हामीभित्र छ समस्या ती समस्याहरूलाई समाधान गर्नको निमित्त सकिन्छ जब म निर्वाचित भइसकेपछि र प्रधान तथा गृहमन्त्रीको शपथ खाइसकेपछि केही दिनपछि चितवन आएको थिएँ एउटा ज्ञापन पत्र बुझाउने काम भएको थियो मलाई केही किसान साथीहरूले ज्ञापन पत्र दिन भनेर आउनुभएको थियो ज्ञापन पत्र पढ्दा पढ्दै मैले तुरुन्तै प्रहरी प्रमुखलाई त्यहीँबाट कल गरेर त्यो ज्ञापन पत्र पुरै एक पेज पढ्नुभन्दा अगाडि नै त्यो समस्याको समाधान गरेको थिएँ हो गृह मन्त्रालय भनेको एक्सन गर्ने हो गृहमन्त्रीले एक्सन गर्ने भयो चोरी भयो भनेपछि मुचुल्का कसैले उठाउँदै गर्छ गृह मन्त्रालयले तुरन्त चोर पक्रिने आदेश दिन्छ त्यही काम गर्न म गृह मन्त्रालय गरेको र मैले गृह मन्त्रालय अथवा हाम्रो पार्टीले गृह मन्त्रालय छानेको एउटा सङ्ख्या बढाउनको लागि कतिवटा मन्त्रालय भए भनेर आफ्नो पार्टीको पोल्टामा मन्त्रालयको सङ्ख्या बढाउनको लागि राखिएको होइन त्यहाँ काम गर्न सकिन्थ्यो जनतालाई सरकार छ भन्ने कुराको जानकारी दिने भनेको गृह प्रशासन हो बन्दै गरेका पुलहरू बन्छन् बन्दैनन् थाहा छैन बनाउने मान्छे उहिलेै बनिसकेको हुन्छ तर प्रहरीको अगाडि जाँदा एउटा पीडितले आफूले न्याय पाएको महसुस जब गर्छ नि हो सरकार त्यहीँनिर हुन्छ म त्यही सरकार देखाउनको निमित्त गृह मन्त्रालय गएको हुँ आफ्ना लागि पुली माग्न गएको होइन आफ्नो सुविधा लिनको लागि गएको पनि होइन प्रत्येक दिन गृहमन्त्रीले केही पनि खबर नगरिकन खर्च गर्ने एउटा ठुलो अमाउन्ट एउटा ठुलो रकम पनि हुन्छ अरे त्यो रकम कति हो भन्ने मैले सोधेको छैन एक सुका खर्च गरिनँ मैले राज्य कोषबाट एक सुका पनि खर्च नगरिकन त्यो सबै आम नागरिकका लागि राख्नुपर्छ देशको टुकुटी जोगाउनुपर्छ भनेर काम गरेको हुँ जतिन्जेलसम्म म गृह मन्त्रालय बसेँ त्यतिखेर विधि बनाएर हामीले सिडिओहरूको सरुवा गर्दाखेरि कयौँ सिडिओहरू मसँग आएर रुनुभयो र भन्नुभयो हामीले कहिले पनि सोचेको थिएनौँ यस्तो हुन्छ भनेर हामीले प्रहरीहरूको लागि प्रहरीलाई चुस्त बनाउनको निमित्त जुन कार्य गर्न अगाडि बढिरहेका थियौँ यस्ता थुप्रै कामहरू अहिले पनि छन् जुन आम नागरिकका लागि हामी गर्दै थियौँ तर केही छैन मैले बारम्बार भन्दै आएको एउटा कुरा हो कि म लडेको मात्र मरेको होइन मरेछु भने पनि यात्रा अगाडि बढ्छ मैले बारम्बार भन्दै आएको छु यो एउटा व्यक्तिको कुरा होइन जब राजनीतिक दल बनेर आउँछ जब एउटा राजनीतिक दल जनताको माझमा आउँछ त्यो एउटा विचार हो व्यक्ति गौण हुन्छ जब विचारको जन्म हुन्छ त्यसपछि त्यो गौण हुन्छ आज कयौँ महान मान्छेहरूले संसारभरि राजनीतिक दल खोलेका छन् तिनीहरू आज यो पृथ्वीमा यो धरतीमा कहीँ पनि छैनन् तर तिनको विचार अजम्बरी बनेर बाँचेको छ र त्यसलाई लिएर जाने साथीहरू जन्मिएका छन् म त्यो दिनको सम्झना गरिरहेको छु जब अब राजनीतिक दल खोल्नुपर्छ होला भनेर केही परिवार र शुभचिन्तक करिब 5 साथीहरू मेरो घरको बैठक कोठामा बसेका थियौँ केवल 4-5 हामी साथी र शुभचिन्तक र परिवारका सदस्य बसेका थियौँ र हामी विचार गरेका थियौँ कि अब राजनीतिक दल खोलेर जानुपर्छ देशैभरिको जनताले मलाई यही भनिरहनु भएको छ अब टेलिभिजन काँचको पर्दाभित्रबाट होइन बाहिरबाट पर्दा उघारेर राजनीतिको खुल्ला आकाशमा आउनुपर्छ भन्नुभएको छ त्यस कारणले खुल्ला आकाशमा जानुपर्छ भनेर 4-5 परिवार र आफन्त साथीभाइहरू बिच म सल्लाह गरिरहेको त्यो दिन सम्झन्छु त्यस दिनपछि जब हामी अगाडि बढ्यौँ जहाँ पुग्दा पनि खचाखच तपाईँ जस्ता देशप्रेमी दाजुभाइ दिदीबहिनीहरू हाम्रो सभा समारोहमा आउनुभएको छ यही हो विचार जन्मिएको भनेको यो विचार अब कोही मरेर पनि मर्दैन यदि कुनै पनि षड्यन्त्रभित्र म परेछु र चुनावै उठ्न पाइन छु या जेलमै कुचिन परेछ भनेछ भने तापनि राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्छ कसैको ताकतले यसलाई रोक्न सक्दैन
Betini ko biru dobiye ko yo partile yo desma titi basale rei sorsa deskanle titi basale yo abian yauda beti hundo nonu ma antarune china mayarla nirtak ka unan rudga na tansu ramaile koyle bani afna pailaru drara tsale ko china ma dor trasle yeka tira pansaira haik yatra ma gari bode ko mansi urama doreara bani na tansu zo drauza desko lukne taungle ina ramala kune lukne taungle ina Mengenai luka tangan itu, kita kembali ke manusia. Mereka berusaha, bahwa guru, sunda, jadi tata atau rata san, ya sebetulnya itu abeg sa, itu abeg ketika ini mulai, apno korban orang, apno koresa bari rogan, apno kiri laga orang, kau nimit terlihatnya kau jawab penyuhina. Tapi ketika terus ma, mulai apna lagi kau nih magra ke kau nih china. Abrenya, ama buat dasar bayi di depan ya ru. Mabih terus agu, tapi ini sarjana orang bayi kau jadi kira, tapi apna mira celi beti mati dulu ke bahar bayu, prohari le sunina. अदालतले न्याय दिएन भनेर आशा गरेर आँखा भरि आँसु बोकेर तपाई मैले चलाउने कार्यक्रमसम्म आउनु भएको थियो नि त्यस दिन मैले तपाईबाट त्यो आगो लिएको हो एक कुनै दिन मेरो साथ सिमाना मिच्यो मेरो भन्ने मान्छे कोही पनि भएन म मुद्दा पनि हारे सुन्दिने कोही भएन प्रहरी प्रशासनले मेरो आवाज सुनेन मलाई बचाइदिनुस् भनेर जब तपाई गुनासो बोक्दै म गाई पुग्नु भनि त्यस दिन तपाईको पनि आगो मैले लिएको हो साथ सिमाना छिमेकीले मिचिदाखेरि मान्छेहरू आफ्नो देशको सिमानाका लागि लडिरहेका थिए देशमा बसेर अनेकौ कुराहरु चलिरहेका थिए र अन्तर्देशीय संवाद गरेर आफ्नो सीमानाको रक्षाका लागि बुलन्द आवाज उठाएको दिन मैले तपाईबाट त्यो आगो बोकेको हुँ यी सबै आगोको अभिव्यक्ति अलिकति चर्को हुन्छ धर्को मान्न पाइदैन किनकि व्यक्तित्व विरुद्ध बोल्ने मान्छे अन्यायका विरुद्ध बोल्ने मान्छे खिचोमिचोको विरुद्ध बोल्ने मान्छेको आवाज चित्कार जस्तो हुन्छ दुखेको मान्छे कराउँछ रुन्छ यसलाई अन्यथा लिन हुँदैन मलाई दुखाइयो मलाई वर्षौंसम्म दुखाइयो मलाई वर्षौंसम्म थिचेर राखियो वर्षौंसम्म सत्कर्म गर्दा पनि अपमानित गरियो आफ्नै ठाउँमा पराई बनाएर हेरियो आफ्नै देशका लागि काम गरिरहँदा पनि त्यो देशकै होइन विदेशको अथवा कुन देशको त्यो पनि थाहा नहुने भनियो त्यो भनेको कुरालाई मैले आफ्नो हृदयमा साचेर राखेको छु त्यसलाई म शक्ति बनाएर यही देशलाई दिन चाहन्छु यही माटोलाई समर्पण गर्न चाहन्छु र कुनै दिन यो देशमा जन्मने हरेक बालकदेखि वृद्धसम्मले गर्व गर्ने काम गर्ने सुरु उनले भन्ने छन् आ एउटा छोरो आएको थियो एबे खिदीका विरुद्ध आवाज उठायो र यसले खिदी बसाल्ने काम गर्यो मलाई यो बाटोमा हिँड्दै गर्दा कति मान्छे छोडिन्छन् कति मान्छे छोड फुट्छन् त्योसँग अब सरकार छैन मैले माकाले चाहेको कीर्तिमान यही एउटा हो कि यो पृथ्वीमा सबैभन्दा बढी मलामी कमाउने मान्छे को भन्दा मेरो नाम लेखियोस् म त्यसका लागि काम गर्नेछु नडराइकन नहल्लिकन अविचलित काम गर्नेछु आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू विषय भन्दा पनि पर मैले आफ्नो मन खोलेर तपाईहरुसँग आज कुराकानी गरे किनकि आफ्नो मन खोल्ने भनेको घरमा हो यो मेरो घर हो यो चितवन जसले मेरो लागि दुःख भएको छ यो चितवन जसले मेरो अन्यायमा आवाज उठाएको छ कहिले काहीँ त लाग्छ मैले चितवनलाई कति दुःख दिएको होला कहिले अनेक मुद्दा पर्छ यहीँका मान्छेहरू लाठी मुंग्री खान्छन् अश्रु ग्यास खान्छन् कहिले म चुनाव लड्न भनेर आउँछु यहीँका मान्छेहरू जिन्दाबाद मुर्दाबादको नारामा लाग्न विवश हुन्छन् यहाँका मानिसहरू दौडन्छन् घाम पानी नभनि फेरि अर्को घटना भएको छ फेरि पनि चुनाव उठ्नु पर्छ होला अनि म सोच्छु कहिलेकाहीँ मैले चितवनलाई असाध्यै धेरै दुःख दिए कि म कतै यात्रामा विश्राम लिउँ कि भनेर कहिलेकाहीँ मनमा झिनो सोच आउँछ अनि फेरि आँट आउँछ र सोच्छु होइन परिवर्तनको सुरुवात काहीँ न काहीँबाट हुनु पर्दछ यो मुलुक परिवर्तनको सङ्केत हो त्यो सङ्केत काहीँ न काहीँबाट आवाज निस्कनु पर्नेछ त्यो आवाज घन्टीको आवाज हो र त्यो आवाज चितवनले उठाउनेछ र चितवनबाट यो देश परिवर्तनको घन्टी बज्नेछ भन्ने सुनेर बुझेर आफ्नो हिम्मत र हौसलालाई सगरमाथाभन्दा पनि माथि पुर्याएर आएको छु मलाई विश्वास छ आउने उपनिर्वाचनले यसभन्दा अगाडि नसुनेको भन्दा यसभन्दा अगाडि नबुझेको भन्दा बुझाएर सुन्ने गरी घन्टीको आवाज बजाउनेछ म त्यो दिनको प्रतीक्षामा छु म त्यो दिनको प्रतीक्षामा छु जुन दिन मतगणना हुनेछ र फेरि पनि हामी जसरी अहिले विजयी भएका थियौँ त्योभन्दा धेरै मतले विजयी हुनेछौँ म त्यो दिनको प्रतीक्षामा छु आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जतिखेर फेरि देशमा आम चुनाव हुनेछ र हरेक निर्वाचन क्षेत्रमा उठेका घन्टी बाहकहरूले यो देशमा चुनाव जित्नेछ र नेपालको संसदमा त्यस्ता मान्छेहरू जानेछन् जसले यो देशको भ्रष्टाचारको जरो उखेलेर सदाका लागि फ्याँक्नेछ आज 20 जना पुगेका छन्
अब कम्तिमा पनि 100 जना अर्को चुनाव सम्म लिएर जाने अठोट राखेको छु सपना ठूलो होइन यदि तपाईले साथ दिनुभयो भने 6 महिनामा 20 जना जान्छन् भने 5 वर्षमा संसद केवल राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र पनि हुन सक्ने छ मैले यो सपना देखेको छु मैले यो सपना मैले यो सपना आवेगमा रिसमा झोकमा देखेको सपना होइन मैले सुतेको बेलामा देखेको सपना पनि होइन आँखा हेरेर दिन दहाडै देखेको सपना हो यो देशको समृद्धिको सपना हो आँखा हेरेर सोच बुझका साथ विवेकलाई पूर्ण प्रयोग गर्दै देखेको यो सपना आफ्नो व्यक्तिगत लाभका लागि होइन तपाईका लागि हो तपाईका सन्ततिका लागि हो आउँदै गरेको देशको भविष्यका लागि हो मलाई थाहा छ यो देशमा भ्रष्टाचारको जालो कहाँ गएर अड्किएको छ त्यसै गृह मन्त्रालय छानेका होइन र त्यसै गृह मन्त्रालयबाट निकालिएका पनि होइन मलाई थाहा छ तर नेपाली जनताको मतका अगाडि नेपाली जनताको फैसलाका अगाडि कुनै फैसलाले काम गर्ने छैन बस समय को प्रतीक्षा मात्र गर्नुपर्ने छ उपयुक्त समय जब आउँछ त्यतिखेर जब उपयुक्त समय आउने छ त्यतिखेर देशको भविष्यको फैसला नेपाली जनताले गर्नेछन् मतपत्रमा ड्याम ड्याम छाप हालेर गर्नेछन् म दिनको प्रतीक्षा गर्नेछु म धैर्यवान भएर त्यो दिनको प्रतीक्षामा बसिरहने छु त्यो यात्रा चलिरहँदा त्यस बेलासम्म मेरो अवस्था के हुन्छ म आज भन्न सक्दिन म कहाँ हुन्छु कहाँ पुरिन्छु त्यो पनि म भन्न सक्दिन तर राष्ट्रिय स्वतन्त्र पार्टी र यस पार्टीले उठाएका घण्टी बाहकहरू भने सबैभन्दा ठूलो संख्यामा नेपालको संघीय संसदमा हुनेछन् र त्यतिखेर ती सबले मिलेर जब एक स्वरमा भ्रष्टाचारीहरूको घण्टी बजाउनेछन् त्यसपछि नेपालको नयाँ यात्रा सुरु हुनेछ मैले दिन दहाडै देखेको सपना तपाईलाई सारिदिएको छु हिजो तपाईले मलाई आगो सल्काउनु भएको छ मैले आज तपाईलाई यो सपना सल्काइदिएको छु आउनुहोस् सल्किएको यो सपना र सल्किएको यो आगो मिलाएर यो देश परिवर्तन गरौँ म नडराइकन नझुकिकन नलत्रिकन तयार भएर आएको छु चितवन तयार छ यदि चितवन तयार छ भने यो दुनियाँको कुनै शक्तिले अब हामीलाई रोक्न सक्दैन सबको जय होस् किसानको जय होस्